हेलो एभ्रिवान, नमस्ते। आज म हजुरहरुको लागि पिज्जाको रेसिपी लिएर आएकी छु। मैले यो पिज्जा माइक्रोवेभमा बनाएको छु। हजुरहरुले सेम मेथड युज गरेर प्यानमा पनि बनाउन सक्नुहुन्छ। सो लेट्स गेट स्टार्टेड। फर्स्टमा एउटा भाँडा लिउँ र त्यसमा चिनी राख्दियौ 1 टीस्पुन। अब यसमा मनतातो पानी राख्दियौ। हातले छुँदा हल्का पोल्ने टाइपको पानी, तर एकदमै बोइलिङ वाटर पनि हैन र एकदमै कम तातो पनि हैन। अब यसमा 1 टीस्पुन यीस्ट राख्दियौ। अब यसलाई प्रूफ हुनको लागि 10 मिनेट छोड्दियौ। यदि यो प्रूफ भयो भने हजुरहरुले अरु बाँकी प्रोसेस सुरु गर्नुभयो हुन्छ, अदरवाइज सुरु गर्नै पर्दैन। अब यसलाई मजाले मिक्स गराउन 10 मिनेट यतिकै छोड्दियौ। यीस्ट प्रूफ भयो भनेर चिन्नको लागि योबाट हल्का फिजहरु माथि आउन थाल्छ। अब एउटा भाँडा लिउँ र त्यसमा 1 कप मैदा राखौं। हाफ टीस्पुन नुन राखौं। अब यसलाई मजाले हातले मिक्स गरौं। अब यसमा अघिको त्यो प्रूफ भइसकेको यीस्ट राखौं। थोरै थोरै यीस्ट राख्दै यो पिठो माड्दै जाउँ। अब यसमा एक्स्ट्रा पानी हाल्नु पर्दैन। यदि पर्यो भने हजुरहरुले एड गर्न पनि सक्नुहुन्छ। अब मैले यो पिठो माडिसकेको छु। अब यसमा 1 टेबलस्पुन तेल राख्दियौ, भेजिटेबल ओइल। अब यसलाई पनि मजाले मिक्स गरौँ। यसरी यो डो स्टिकी हातमा नलाग्ने, स्टिकी नहुने मजाले माड्नु पर्छ। हल्का गिलो टाइपको डो बनाउनु पर्छ, सारो डो हैन। अब मैले यो डो माडेर रेडी बनाइसकेको छु। अब यसलाई एउटा भाँडामा राख्दियौ। अब यसलाई एउटा भिजेको कपडाले छोपेर 1.5 घण्टा यतिकै छोड्दिनु पर्छ। यो डबल भएर आउँछ साइजमा। र हेर्नुहोस् त हाम्रो डो डबल भएको छ। अब यसको सबै भित्र पसेको एयरहरु सबै बाहिर निस्किनको लागि यसरी हातले माडौं। अब यो पिठोलाई मजाले फेरि माड्नु पर्छ। हल्का पिठो छरेर अथवा कर्न फ्लोर पनि हाल्न सकिन्छ, मैदा पनि राख्न सकिन्छ। त्यसमा राखेर मजाले यो पिठो माडौं। मैले यो पिठो मजाले माडिसकेको छु। अब यसलाई काटेर 2 भागमा डिभाइड गर्दियौ। अब यो डोलाई यसरी हातले तलको साइडमा गरेर माथि कुनै क्रिज नदेखिने गरी गोलो बनाऊ। अर्कोलाई पनि त्यस्तै गरी बनाएर राखौं। अब यसमा हल्का मैदा छर्दियौ र यो पिठोलाई अब बेलौं। रोटी जस्तो बनाऊ, बाक्लो खालको। अब यसलाई यसरी ओभनको होचो, सबैभन्दा होचो खालको ट्रे माथि त्यो रोटीलाई राख्दियौ। मैले यहाँ चीज लिएको छु, टोमेटो सस, पिज्जा स्पाइसेस, प्याज, गोलभेडा सीड निकालेर, क्याप्सिकम। यो चाहिँ पिज्जाको टपिङ्सहरु हो। अब पिज्जामा यसरी माथिबाट टोमेटो सस मजाले लगाइदियौ डो माथि। अनि अब मजाले धेरै यसरी कोरेर राखेको चीज राखौं। मोजरेला चीज हो यो। पिज्जा बनाउनको लागि मोजरेला चीज युज गर्नु। अब यो चीजको माथिबाट लामो लामो गरी काटेको यस्तो प्याज राख्दियौ। अब क्याप्सिकम राखौं। हजुरहरुलाई जे मन पर्छ, चिकन अथवा हजुरहरुलाई मन पर्ने जे मन पर्छ त्यो टपिङ्सहरु हजुरहरुले राख्न सक्नुहुन्छ। गोलभेडा, मैले यहाँ पिज्जाको टपिङ्स राखिसके पछाडी पिज्जा स्पाइसेस राखेको क्लिप चाहिँ छुटाएको छु। सो हजुरहरुले यस्तो पिज्जा स्पाइसेस पनि राखेर त्यस पछाडी मात्र त्यसलाई माइक्रोवेभमा राख्नु होला। अब हाम्रो पिज्जा बेक गर्नको लागि रेडी भइसकेको छ। अब यो पिज्जालाई पाक्नको लागि माइक्रोवेभमा राख्दियौ। मैले 6 मिनेटको टाइम सेट गरेको छु। मेरो माइक्रोवेभ 800 वाटको हो। हजुरहरुले आफ्नो माइक्रोवेभ अनुसार टाइम कम वा बढी गर्न सक्नुहुन्छ।
तर थोरै टाइममा हाइएस्ट टेम्परेचरमा पकाउनु होला अनि पिज्जा एकदमै राम्रो बनेर आउँछ। अब हाम्रो पिज्जा सर्भ गर्नको लागि रेडी भइसकेको छ। हजुरहरू पनि बनाएर कस्तो बन्यो आफ्नो एक्सपिरियन्स सेयर गर्नु होला। मलाई फेसबुकमा पनि फलो गर्नु होला, त्यसको लिंक डिस्क्रिप्सन बक्समा मेन्सन छ। यस्तै अरू रेसिपीहरुको लागि मेरो च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। हस्त धन्यवाद।